नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। आज हामी गुठी संस्थान विधेयकसँग आजको अलग धारलाई जोडेका छौँ। त लागौँ आजको प्रस्तुतिका। अब आजको प्रस्तुति दर्शक, गुठी सम्बन्धी विधेयकको विरोधमा राजधानीका रैथानेहरू सडकमा उर्लिएसँगै सरकारले बाध्य भएर आज विधेयक मङ्गलबार फिर्ता लिएको छ। विशेष पत्रकार सम्मेलन गर्दै भूमि, सहकारी तथा गरिबी निर्माण मन्त्री पद्मा अर्यालले विधेयक फिर्ता लिने सरकारले निर्णय गरेको जानकारी गराइन्। दर्शक, उनले 2 बुँदे प्रेस विज्ञप्ति जारी गर्दै विधेयकलाई लिएर जनौन समुदायमा भ्रम सृजना गर्ने कार्य भएको भन्दै विधेयक फिर्ता लिने निर्णय गरेको बताए। यता अलग धारसँग कुराकानी गर्दै पशुपति विकास कोषका पूर्व सदस्य सचिव डाक्टर गोविन्द टण्डनले भने सरकारको निर्णयको स्वागत गरेका छन्। उनले आगामी दिनमा सरकारले गुठी अनि संस्कृतिको भावनालाई कदर गर्दै विधेयक ल्याउने विश्वास गरेका छन्, जसका लागि निरन्तर दबाब दिने अनि सरकारलाई आवश्यक सहयोग गर्ने उनले अलग धारलाई जानकारी गराएका छन्। दर्शक, यता सामाजिक अभियन्ता तथा गुठी विधेयक फिर्ताको माग गर्दै आन्दोलनरत प्रगतिमान रञ्जितले भने आफूहरू अर्को गुठी विधेयक नआएसम्म सरकारलाई निरन्तर दबाब दिइरहने अलग धारलाई जानकारी गराएका छन्। दर्शक, यसअघि आजै संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै आफ्नो युरोप भ्रमण र विधेयकका सम्बन्धमा जानकारी दिने कार्यक्रम तय भएको थियो। गुठी विधेयक फिर्ताको माग गर्दै आफ्नो भनाइलाई पहिला राख्नु पाउनुपर्ने भन्दै नेपाली कङ्ग्रेसले आजको संसद अवरोध गरेपछि संसद बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको हो। दर्शक, तर सरकारले विशेष पत्रकार सम्मेलन गरेर नै विधेयक फिर्ता लिएको घोषणा गरेको छ। दर्शक, तर आज साँझ 5 बजे पश्चात मात्र विधेयक फिर्ता भयो अनि हामीले यो कार्यक्रम तयार पार्दा अग्रिम तयार पारेका थियौँ। यसले हामीले विधेयकमा भएको विवादलाई लिएर कार्यक्रम तयार पारिसकेका हौँ। दर्शक महानुभावहरूलाई हामीले अन्तिम समयमा आएर विधेयक फिर्ता भएकाले हामीले तयार पारेको कार्यक्रमलाई आज हामीले निरन्तरता दिएका छौँ। गुठी विधेयक नियतै खराब, उपत्यकाका रैथाने आन्दोलित, सरकारलाई सकस। सरकारवाला पक्षसँग सामान्य परामर्श समेत नगरी धर्म, संस्कृति, परम्परा र सभ्यतामै प्रहार गर्ने खालको गुठी सम्बन्धी विधेयक संसदमा दर्ता भएसँगै सरकार विरोधी मिटर निकै माथि चढेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभामा दर्ता गराएको थियो। जब यो विधेयक बहसमा आयो तब राजधानी आन्दोलित बन्यो। राजधानीका रैथाने नेवार समुदाय सरकारले आफ्नो धर्म, संस्कृति, परम्परा र सभ्यतामै धावा बोलेको भन्दै सडकमै ओर्लिएका छन्। सरकार निकै सकसमा परेको छ। धर्म, जात जातिको सम्मान गरेर आइरहेको जुन यहाँ परम्परा थियो, यो अहिले गुठी विधेयक भन्ने चिज जुन ल्यायो, हजारौँ वर्षदेखि अगाडि चल्दै आएको हाम्रो बाबुबाजे चाहिँ नि पुर्खादेखि चाहिँ नि चलिआएको चिजमा अहिले जुन यो गुठी विधेयक ल्याएको छ, त्यो भनेको चिज चाहिँ के लाग्छ भने अहिलेको जुन हाम्रो देशको चाहिँ नि राजनीतिक परिवेश, अहिले जुन सरकारको रवैया देख्दाखेरि जुन नागरिकता विधेयकदेखि चाहिँ नि जुन सुरुवात भयो, त्यसमा चाहिँ नि हामीले चाहिँ नि जुन एउटा चाहिँ मिलेर बलियो हुन्छ भन्ने कुरा चाहिँ देखेर त्यसलाई पहिला चाहिँ यसलाई चाहिँ अलिकति कमजोर बनाउनको लागि चाहिँ यो गुठी विधेयक ल्याएको हो कि भन्ने मलाई लागेको छ। सरकार र सत्तारूढ दल नेकपाले मोहीको नाम बेचेर नोट र भोटको व्यापार गर्न गुठी संस्थान विधेयक संसदमा पुर्याएको आन्दोलनकारीहरूको आरोप छ। मुलुकभरको 14,50,000 रोपनी भन्दा बढी जग्गा गुठी संस्थानको स्वामित्वमा छ। प्रस्तावित विधेयकले ती जमिनलाई मोहीलाई दिने नाममा निजीकरण गर्न खोजेको देखिन्छ। भलै वास्तविक मोहीलाई नदी जग्गाको दुरुपयोग गर्ने नियत देखिएको ठान्छन् जानकारहरू। को नेवारको हो, को मैथिलहरूको हो भन्ने प्रश्न होइन, प्रश्न नेपालीको हो।
अब त्यस्तो किसिमको यो चाहिँ नि लिच्छवी कालदेखि जगेर्ना गर्दै गर्दै सम्हाल्दै आएको गुठीलाई अहिले तपाईँको चाहिँ नि के छ भने गुठीको जग्गालाई आँखा लगाएर सरकारले त्यो आफन्तलाई आफ्ना कार्यकर्तालाई आफूले जबरजस्ती बसोबास गर्नलाई उत्प्रेरित गरेर भोट तानेका व्यक्तिहरूलाई यो बुझाउनुको निमित्त यो सबै कामहरू भइरहेका छन्। मैले के कुरा भन्न खोजिरहेको छु भने यो विधेयकको सम्बन्धमा तयार गर्नुभन्दा अगाडि काहीँ न काहीँ त छलफल भयो होला नि। त्यो छलफल कहाँ भयो होला? के संस्कृति मन्त्रालय भयो छलफल? संस्कृति मन्त्रालयमा यसको विषयमा छलफल भएको को चाहिँ संस्कृतिविद थिए? सारा सरकारवालाहरू के भनिरहेको छ भने कसैसित पनि सरसल्लाह नगरिकन यो विधेयक सरकारले ल्यायो भनेको छ। भूमि सुधार ऐन 2033 को दफा 27 मा मोही यानी हक सम्बन्धी व्यवस्था गरिएको छ, जसमा गुठी जग्गामा खास जोताहा किसानले प्रचलित कानून बमोजिम मोही यानी हक पाउनेछ भनी प्रष्ट लेखिएको छ। राष्ट्रिय सभामा पुगेको विधेयकको दफा 53 र 56 ले पनि मोहीको हकलाई सुरक्षित गरेको छ। 56 को उपदफा 8 अनुसार मोहीले जग्गा पाएर गुठीका लागि बचेको आधा जग्गामा पनि कानून अनुसार 25% रकम भुक्तानी गरेर रैतानी जग्गा बनाउन पाउने नियम तयार पारिएको छ। संस्कृतिविदहरू भने सरकारले गुठी भनेर जग्गालाई मात्र बुझेको बताउँछन्। मन्त्रीज्यूहरूको मन्तव्य आएको छ, सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूको। त्यसपछि अब मन्त्रालयमा प्रतिनिधित्व गर्ने विभिन्न पदाधिकारीज्यूहरूको अभिव्यक्ति आइरहेको छ। अब त्यस्तै गरिकन स्वयं प्रधानमन्त्रीकै पनि अभिव्यक्ति अहिले बाहिरबाट फर्किन साथ आयो। त्यसलाई हेर्दाखेरि चाहिँ गुठीलाई अझै नबुझ्या हो कि जस्तो देखिया छ। किनभने गुठी भनेको जग्गा मात्रै होइन, गुठी भनेको त त्यो एउटा प्रणाली हो, व्यवस्था हो। र फेरि यस्तो प्रणाली र यस्तो व्यवस्था हो जसको लागि चाहिँ हामी भनौँ न विदेशमा सस्टेनेबल विकास भन्छौँ, एकदम चाहिँ चिरस्थायी हुने विकास कसरी गर्न सक्ला भन्ने कुरा हामी गर्छौँ भने नेपालमा त यो अहिले होइन झन्डै चाहिँ 1500-1600 वर्षदेखि चाहिँ नेपालको जनजीवनमा भिजेको र फेरि सरकारले कुनै ठुलो सहयोगै गर्नु नपर्ने गरिकन चाहिँ स्वतस्फूर्त भावनाबाट विभिन्न समुदाय मिलेर विभिन्न समूह मिलेर राखिएको चाहिँ गुठी जग्गाहरू, त्यो गुठी जग्गाको चाहिँ केही आएको कुत र जाने बालीबाट, सामान्य बालीबाट मठ मन्दिरहरू, त्यस्तै चाहिँ विभिन्न यात्रा पर्व रथ यात्राहरू सञ्चालन हुँदै आएको कारणले गर्दाखेरि पनि अब यो गुठी व्यवस्थालाई मात्रै जग्गाको आँखाले हेऱ्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ धेरै नै हामीले ठुलो गल्ती गर्छौँ जस्तो देखिन्छ। धर्मलाई अफिम मान्ने र गुठीलाई सामन्तवादको संज्ञा दिने सरकारले केही मोही किसानको समस्या देखाएर देशभर गुठी संस्थानको जग्गा हडप्न खोजेको भन्दै सडकदेखि संसदसम्म विरोधको स्वर सर्किरहेको छ। विधेयकको 22, 23 र 24 नम्बर बुदाले क्रमशः गुठी संस्थान खोल्न प्रदेशबाट अधिकार लिनुपर्ने, छुट गुठी र सार्वजनिक गुठीलाई राजगुठीमा परिणत गर्ने तथा गुठियारको अधिकार समाप्त भएर प्राधिकरणमा सार्ने कार्यले नेपालको मौलिक संस्कृतिमाथि ठाडो प्रहार भएको बुझाइ आम मानिसहरूको छ। विभिन्न सम्प्रदायहरूको समुदायले गुठी चलाएको भनेपछि अब भोलि सरकारले त्यहाँ कर्मचारी चलाउन सक्छ त? त्यो कसले तान्ने गुठी? नेपाल सरकार सिवाईले तान लगाउने, नेपाली सेना तान लगाउने? त्यो त हाम्रो संस्कृति भएन, हाम्रो संस्था भएन। यो अहिले काठमाडौँको जुन मोनुमेन्टहरू छन् त्यो मोनुमेन्ट जुन जातले जोडेको छ त्यो लिभिङ म्युजियम हो कि हाम्रो संसारमा कहीँ पनि छैन त्यस्तो। गुठी राज्यको परम्परा, धर्म, संस्कार र संस्कृतिसँग जोडिएको विषय हो। तर विधेयक भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग छलफल र सहकार्य बिनै राष्ट्रिय सभामा पुर्यायो। माफिया पोस्न ल्याएको सरकारको यो हरकतले उसको नियत थप उदाङ्गो बनाएको तर्कहरू भइरहेका छन्। गुठीको जग्गामाथि रहेको सर्वसाधारणको जुन उ छ त्यसलाई भोगाधिकार दिने भन्ने शब्द परेको छ। अब यो भोगाधिकार दिने उद्देश्यले प्रस्तावना नै उल्लेख गरेर आइसकेपछि समस्या के हुने भयो भनेपछि गुठीका सम्पत्तिहरू सबै ठाउँमा खाली त छैनन्। कुनै न कुनै तरिकाले कुनै न कुनै बिहोराले कसैको प्रयोगमा कसैको भोगमा त रहेकै छ। अब भोगाधिकार चाहिँ सिर्जना हुने भनेर कानुनले चाहिँ व्यवस्था गर्यो भने कुनै पनि सम्पत्ति विवाद रहित होला जस्तो मलाई लाग्दैन।
अब सबै सम्पत्ति केमा पर्ने भयो त भनेदेखि विवादको चक्करमा पर्ने भए। कालान्तरमा विवादको चक्करमा परिसकेपछि हुन्छ त के भन्दाखेरि राज्य हामी कहाँ यही हौँ, हामी अलिकति सुदृढ हुनलाई समय लाग्ला, त्यतिखेरसम्म सबै गुठीका सम्पत्तिहरू लोप हुन सक्ने स्थिति सिर्जना भयो। हो दशमी गुठी जग्गा मात्र हो भन्ने सरकारको गलत बुझाइले समस्या आएको प्रश्न छ। गुठीसँग नेपाली समाज र उसको जीवन पद्धति पनि जोडिएको छ। दशमी नेवार जनसमुदायको जन्मदेखि मृत्यु पर्यन्त संस्कृतिसँग जोडिएको छ यो गुठी। संविधान निर्माणदेखि नै सनातन धर्मलाई मासेर होली वाइन प्रकरण गराउँदै नेपाली मौलिकता मास्न उद्धत सरकारले गुठी संस्थानको नाममा अर्को सांस्कृतिक भाइचारा बिथोल्न रचेको ताण्डव असफल भएको अभियन्ता प्रगतिमान रञ्जितले हामीसँग प्रतिक्रिया दिएका छन्। नतिजामा सरकारले विधेयक नै फिर्ता लिए। होली वाइनदेखि गुठी विधेयकसम्म सरकार गम्भीर शङ्काको घेरामा। सरकारी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा गुठीलाई सामन्तवादको रूपमा लिन्छन् र विधेयकले सामन्तवाद अन्त्य गर्न खोजेको ठान्छन्। विधेयकका विरुद्ध जनता सडकमा उर्लिरहेको बेला सरकारले दम्बा देखाइरहँदा समस्या झन् जटिल बनेको देखिँदैछ। कम्युनिस्ट पार्टी आएको उहाँहरूको के भने दिमागमा स्कुलमा चाहिँ नि किसानको चाहिँ नि संरक्षण गर्नुपर्छ। मोहीको दिमाग अस्ति बोल्यो नि, सामन्त भन्यो नि हाम्रो राजा के सूचना मन्त्रीले, उहाँले गुठी कन्सेप्ट बुझ्नुभएको छैन। हामीले त त्यो किसानलाई तिमी पनि कमाएर खाऊ र तिमीले आय आर्जन जुन चाहिँ प्रोडक्सन हुन्छ त्यसको के भाग चाहिँ मठ मन्दिरमा चाहिँ चढाऊ र त्यसमा गुठी चलाऊ भनेर हामीले किनेर दिएको जग्गा थियो। धर्मको नाममा, आस्थाको नाममा, आफ्नो संस्कृति नाममा, होइन? त्यो गुठिया त्यो भूमिकोसँग जोडेको मोह यो फरक छ यो, होइन? भनेपछि उहाँले त बुझ्नै भएन। संसदमा पनि सत्तारूढ दलका केही सांसद बाहेक आफ्नै दलका सांसद तथा प्रतिपक्षी दलका सांसदहरू विरोधमा उत्रिएका छन्। संस्कार संस्कृतिलाई सामन्तवादको संज्ञा दिने सञ्चार मन्त्रीको राजीनामा उनकै दलका नेता तथा सांसद रामवीर मानन्दरले मागिरहेका छन्। विवादित गुठी विधेयकबाट पछि हट्न सरकारलाई सत्तापक्षकै नेताहरूले सुझाव दिइरहेका छन्। सोमबार बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यकाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधि तथा सांसदहरूसँग गरेको छलफलमा यथास्थितिमा विधेयक अघि बढाउँदा जारी आन्दोलन नियन्त्रण बाहिर जाने भन्दै उनीहरूले यस्तो सुझाव दिएका हुन्। गुठी संस्थानका पूर्व अध्यक्ष पनि संस्कृति मासेर सरकारले केलाई प्राथमिकतामा दिन खोजेको हो बुझ्न नसकिएको बताउँछन्। अहिले यो विधेयक ल्याउने र यो विधेयकको जिम्मा लिने कामरेडहरूले का नायकीहरू अथवा लिडरहरू जे भन्नुहोस्, आफ्नो स्वार्थका निमित्त एकातिर यसलाई नाश हुने कुरालाई वास्ता नहुने ख्याल नगर्ने अथवा ज्ञान नपुग्ने भन्नुहोस्, अर्कोतिर आफ्नो स्वार्थको निम्ति भैँसी पूजा गर्न पनि तयार हुने। त्यो भैँसी पूजा गर्ने कामरेड कस्ता छन् भनेर हेर्न आउने हुन् कि होइन? वा तपाईँले भने जस्तै त्यो होली वाइन खाएर चाहिँ बडो मगन मस्त भएर डान्समा छन् भनेर 5 तारे होटलमा डान्स गर्न चाहिँ साथ दिन पो आउने हुन् कि? र अर्को तपाईँको के भनेदेखि अब यो कामरेड सरकारले यो परम्परा यी सबै कुरालाई चाहिँ लथालिङ्गता पारिदिसक्यो, अब हाम्रो क्षेत्र विकास गर्नुपर्छ भनेर लगानी गर्न पो आउने हुन् कि के गर्न भनेर आउने हुन्? पर्यटन त्यसको आन्सर त सरकारले दिनु पर्ला नि, जनताले त खोज्छ नि। लिच्छवी कालदेखि सम्हालिँदै आएको गुठीलाई अहिलेको सत्ता र सरकारले चौतर्फी विरोध हुने गरी कसको दबावमा अघि बढाएको हो भन्ने अहम प्रश्न उठेको छ। होली वाइन प्रकरणदेखि नेपालका सनातन धर्ममा प्रहार गरिरहेको सरकार विदेशीको इसारामा चलेको गम्भीर आरोप सामाजिक अभियन्ताहरूले लगाइरहेका छन्। नेपालको चाहिँ संस्कृति विश्वभरि चाहिँ एकदम युनिक भनेर चाहिँ यो पुरानो सबभन्दा पुरानो नै संस्कृति मानिएको छ नि त। यो त वर्ल्ड हेरिटेजमा परिसकेको छ नि त। यो चिज यति चिज यो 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 तपाईँको हाम्रो संस्कृतिले यति मान्छेलाई चाहिँ एकै ठलोमा ल्याएर बाँधिएको छ, बलियो बनाउँछ। यसलाई कमजोर पारेर क्रिस्चियनिटी जुन एउटा दबदबा पुरा गाउँदेखि लिएर चाहिँ यहाँ चाहिँ भित्रिरहेछन्, त्यसमा पनि राज्य नै चाहिँ तिनीहरूको चाहिँ पक्षमा लागेको त हामीले प्रमाणित रूपमा देखिसकेको छौँ नि त। त्यसैले त्यो चिजलाई चाहिँ दबदबा गराउनको लागि पनि हाम्रो संस्कृति पहिला त कमजोर पार्नु पऱ्यो नि त।
हामी किनभने हिजो तपाईँको यहाँ बुद्धिस्ट भने बौद्ध धर्मावलम्बी हिन्दू धर्मावलम्बी अझ त हाम्रो पक्षमा त मुस्लिम धर्मावलम्बी पनि हामी एक साथ दियो नि त। तर क्रिस्चियनी धर्मावलम्बी जुन भित्राउनु खोज्यो त्यो चाहिँ नचाहेको अवस्थामा हामी सबै एक भएर चाहिँ त्यसको विरुद्धमा उत्रिन्छ भने पहिला यसलाई चाहिँ खण्डीकरण गर्नु खोजेको जस्तो लाग्छ मलाई। पहिलो पटक 2021 सालमा गुठी संस्थान ऐन आएको हो। त्यसअघि राजगुठीलाई छुटगुठी र अमानत गरी 2 भागमा विभाजन गरिएको थियो। त्यसको 12 वर्ष पश्चात अर्थात् 2033 सालमा नयाँ ऐन बनाइयो। यसलाई पनि 2041 र 49 सालमा संशोधन गरियो। अहिले गुठी यसै ऐनको परिधिभित्र रहेर काम गरिरहेका छन्। विगतलाई हेर्दा 2029 सालदेखि गुठी जग्गामा मोही लाग्ने व्यवस्था गरिएको देखिन्छ। 2033 सालको ऐनले गुठी जग्गा वर्गीकरण गर्यो भने 2041 सालमा भएको संशोधनबाट मोहीलाई नै गुठी जग्गाको धनी बनाउने गरी रैतान नम्बरी जग्गाको व्यवस्था गरेको देखिन्छ। आशय हाम्रो राम्रो हो भन्नुहुन्छ, तर यहाँ आएका दफाहरू हेर्दाखेरि चाहिँ नि अलिकति विरोधाभासपूर्ण छ। अब जस्तो यहाँले जुन अहिले दफाहरूको उल्लेख गर्नुभयो त्यसमा चाहिँ गुठी तैनाथी जग्गाको कुराहरू छ। गुठी तैनाथी जग्गालाई चाहिँ नि भनौँ न एउटा कसैले घर बनायो अथवा छाप्रो बनायो, आफ्नो खर्च गर्यो, त्यो खर्च गरेको आधारमा चाहिँ नि उसलाई त्यो जग्गाको चाहिँ नि स्वामित्व न्यूनतम मूल्य तिरेर दिने कुराहरू आइरहेको छ गुठी रैतानी गरेर। त्यस्तै गरिकन फेरि चाहिँ नि गुठी अधीनस्थ जग्गाको पनि आधा भाग मोहीको पाइसकेपछि आधा भागमा चाहिँ नि न्यूनतम पैसामा पनि फेरि 25% उ गरेर दिने कुराहरू आइरहेको छ। यसले गर्दा चाहिँ नि गुठी जग्गा भनेको गुठी जग्गाले गर्दाखेरि मोही र किसानले दुःख पायो भने जस्तो चाहिँ नि भ्रम परिरहेको रहेछ। अब त्यो चाहिँ होइन। अब गुठी जग्गा भनेको सबभन्दा पहिला त हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यो राज्यले राखेको जग्गा होइन। त्यो कुनै व्यक्ति विशेषले अथवा जाने हिजोका जाने भनौँ न शासनमा बस्नेहरूले उनीहरूले चाहिँ नि आफूले किनेर आफ्नो पैसाले जग्गा किनेर त्यो किनेको पैसाले चाहिँ नि भगवानको नाउँमा अथवा कुनै यात्रा पर्वको नाउँमा त्यो जग्गा राख्थे र त्यसको आम्दानीले त्यसलाई सञ्चालन गर्नुपर्ने हो। अब यसैले त्यो गुठी जग्गा भनेको सबैलाई बाँड्दै हिँड्ने, सबैलाई चाहिँ गर्दै हिँड्ने होइन। त्यो गर्यो भनेदेखि त भोलि मठ मन्दिर कसरी सञ्चालन हुन्छ, भोलि जाने देशको जाने भनौँ न मूर्त अमूर्त सम्पदाहरू कसरी सञ्चालन हुन्छ। विधेयकको प्रावधान हेर्दा सरकारले गृह कार्य गरेको देखिँदैन। सरकारवालाहरूसँग छलफल भएको देखिँदैन। संस्कृतिविदहरूलाई एकपटक पनि सोधे जस्तो देखिँदैन। लोकतन्त्र भनेको खुला समाजमा आधारित व्यवस्था हो र लोकतन्त्रमा पारदर्शिताको अहम मूल्य हुन्छ। जति कुरा हुन्छ खुला रूपमा हुन्छ र खुला रूपमा गर्नुपर्छ। यो बन्द कोठामा बसेर बनाएको विरोध र त्यसमाथि पनि त्यसको स्वार्थ सिद्ध जसको स्वार्थ लुकेको छ तिनकै चाहिँ आड भरोसामा यो विधेयक बनेका कारणबाट अहिले सारा नेपालीहरू र विशेष गरेर प्रत्यक्ष रूपमा संलग्न रहेका गुठियारहरू अहिले सडकमा उत्रिरहेका छन् र त्यो गुठियारहरूले सारा नेपालीको प्रतिनिधित्व गरिरहेछन्। किनभने सबै नेपालीले चाहिँ एउटा गर्व गर्ने विषय के छ भने नेपालको संस्कृति हो, नेपालको नेवारको संस्कृति हो, मैथिली संस्कृति हो है। अब एउटा कुरा त्यो छ। अर्को सबभन्दा ठुलो कुरा महत्त्वपूर्ण कुरा के छ भने गुठीको सम्बन्धमा सर्वोच्च अदालतले पटक पटक धेरै महत्त्वपूर्ण फैसला गरेका छन्। जब धर्ममाथि आस्था राख्ने सही अर्थमा न्यायाधीशको पदमा बसेर काम गर्ने प्रधान न्यायाधीशहरू थिए तिनले धर्म रक्षाका लागि धेरै ठुला फैसलाहरू कालजयी फैसलाहरू गरेका। अब त्यो फैसलाहरूलाई पनि निस्तेज गर्नुको हिसाबबाट यो अहिले यो विधेयक ल्याइएको छ। किनभने यो विधेयक आउनुभन्दा अगाडिको परिस्थितिलाई परिवर्तन गरेर अदालतले रोकिराखेको गुठीको जग्गा बेचबिखन गर्नु, त्यसलाई बेमाक हुनेबाट रोक्नका निमित्त अदालतको फैसलाले जो काम गरिरहेको थियो त्यसलाई निस्तेज गर्नका निमित्त पनि यो विधेयक आइरहेको छ। गुठी सरकारले भने जस्तो जग्गा जमिन मात्र होइन, यो समाजको हरेक पक्षसँग जोडिएको विषय हो। सरकारले यसलाई बुझ्न सकेन या बुझ्न चाहेन। गुठी भनेको जग्गा जमिन वा सम्पत्तिको मात्र विषय होइन। यो त तपाईँको हाम्रो चाहिँ के हो भनेदेखि कला, संस्कृति, धर्म, रीतिरिवाज, परम्परा जुन छ यसको समग्र रूप हो यो। र अर्को अर्थमा भन्दाखेरि यो वास्तवमा समाजसँग बडो नजिकसँग जोडेको र समाजको जीवन पद्धतिको रूपमा रहेको छ हामी यहाँ गुठी।
र अब जीवन पद्धतिसँग रहेको जोडिएको छ भनेपछि त निश्चित रूपमा समाजको धड्कनको रूपमा पनि रहेको छ। किनभने यो गुठी हामी कहाँ अहिले आएको होइन, यसको धेरै लामो इतिहास छ, हजारौँ वर्षको इतिहास छ। गुठी सरकारले भने जस्तो मोही मारा या किसान मारा पनि होइन। नीति नियम नबन्दा पनि सामाजिक मूल्य मान्यताले मोहीहरूलाई मोहियानी हक दिएकै हो। जुन पहिला गुठीको सम्पत्तिहरूलाई रैतान गरिने जुन व्यवस्था गर्यो नि, त्यो व्यवस्थाले गुठी नासिँदै गएको र गुठी नचल्ने अवस्थामा पुगेर चन्दा उठाएर गुठी चलाउनु पर्ने अवस्था त हामीले सबैले भोगेरै आएका हौँ, देखेरै आएका हौँ र त्यसै गरी चलिआएको छ भन्ने कुरा सरकार अनभिज्ञ त छैन, विज्ञ हुनु पर्यो। यत्रो कानुन बनाउने मान्छेले त्यति कुरा पनि जानकारीमा राखेका छैन भने त कसरी भन्नु हो। यदि त्यो कुरा भएको हो भने त्यसलाई त सुधार गर्नु पर्थ्यो नि, सुधार गरेन। अहिले पनि तपाईँको दुईवटा चाहिँ अझ अर्को परिस्थिति के थपिदियो भने, एउटा त त्यही पहिलाकै साबिक बमोजिमको 25% 25% राखेर रैतान गर्न सक्ने व्यवस्थालाई यथावत गर्यो एक। अब त्यो गर्दाखेरि न्यूनतम मूल्य जुन त्यो रजिस्ट्रेसन प्रयोजनको निम्ति तोकेको न्यूनतम मूल्य छ त्यसको 100% लिनुपर्ने व्यवस्था गर्दाखेरि कसले नै भन्थ्यो रे। समाजसँग जोडिएको विषयमा सरकारले मात्र बचाएर वा नियमन गरेर गुठी बस्दैन। गुठी सम्बन्धी ऐन आवश्यक थियो पनि, तर ढिला गरेर आएको विधेयकले विरोध बाहेक अरू केही बटुल्न सकेन। थाहै छैन उहाँहरूलाई गुठी बारेमा, हाम्रै नेतालाई थाहा छैन गुठी के हो भन्ने कुरा, किन त्योसँग भिजेकै छैन नि। उहाँहरूको चाहिँ संस्कृतिमा रहेन त्यो, तर हाम्रो भ्यालीको संस्कृतिमा गुठी त छ नि होइन। अहिलेको गुठी हो र यो भनेपछि त त्यो बुझाउनु पऱ्यो। बुझ्नु भएन भनेपछि कन्सेप्ट बुझ्नु भयो। अब त्यो कन्सेप्ट बुझ्दा त उहाँहरूले अन्तर्क्रिया गर्नुपर्ने सम्बन्धित पक्षसँग होइन। संस्कृति मन्त्रालयको चाहिँ पदाधिकारी राख्नु पऱ्यो, गुठीको चाहिँ राख्नु पऱ्यो, विज्ञ राख्नु पऱ्यो। अब त्यसै जाने यो आयोग बन्यो भने यसले निकाल्छ होइन, नत्र यो द्वन्द्व बढ्छ होइन। यसमा चाहिँ कुनै हालमा पनि यो काठमाडौँको वासीले छोड्नेवाला छैन। त्यसै सरकारले बुझ्दैन। अहिले फिर्ता लिएर छलफलमा गऱ्यो भने यसले निकास ल्याउँछ। किन ऐन त चाहिन्छ, हामीलाई कानुन त चाहिन्छ, नियमन त सरकारले गरिदिनुपर्छ भन्ने नै हो नि। भनेपछि त अब त्यो गुठी व्यवस्थापनको त्यो धारा 209 त्यही भनेछ नि, गुठीको मूल भावना मर्म विपरीत नगर्ने भनेछ। अब गुठियारेको अधिकार समाप्त के को मूल भावना रह्यो त? गुठी भन्ने चिज हराएपछि सक्यो नि, त्यो प्राधिकरण गुठी हो र, त्यो कर्मचारी तन्त्र चलन भयो नि। कानुनी राज्यमा सामाजिक विषय भनेर यस्ता संस्थाहरूलाई त्यत्तिकै छाड्न मिल्दैन, नियमन हुन जरुरी छ। यो अहिलेको सरकारको लागि जाने नेपालको धर्म संस्कृति त्यस्तै जाने मूर्त अमूर्त सम्पदालाई जोगाउने क्रममा आफैले ऐन बनाएर होइन ल्याउने चाहिँ आफ्नो पालोमा बनाउने एउटा चाहिँ राम्रो अवसर प्राप्त भइरहेको छ। त्यो अवसरलाई छोप्नु हुँदैन। अब त्यो अवसरलाई चाहिँ छोप्नको लागि चाहिँ यसलाई हुबहु पास गर्नेतिर लाग्नु हुँदैन। यसलाई अब संशोधन गर्ने, यसलाई परिमार्जन गर्ने भन्ने कुरा पनि आउन सक्छ। तर अब त्यो पनि चाहिँ फेरि अलिकति लामो हुन सक्ला। फेरि त्यो मान्छे जसले लिएर आयो त्यसलाई चाहिँ आधिकारिक भन्ने कि नभन्ने कि, अथवा को ल्याउने, कहाँ राख्ने, वार्ता अनेक कुराहरू आउन सक्छन्। मेरो विचारमा त अहिले जाने राष्ट्रिय गुठी आयोग जस्तो एउटा सर्वसम्पन्न निकाय चाहिँ खडा गरिदिइहाल्ने, राज्यले जाने त्यसको घोषणा गर्ने र त्यसपछि त्यसमा विभिन्न क्षेत्रका मानिसहरू, अब भनौँ न सरोकारवालाहरूदेखि लिएर जग्गासँग सम्बन्धित किसानका जाने नेताहरूदेखि लिएर त्यसपछि जाने सम्पदाको लागि जाने संस्कृति र सम्पदाको क्षेत्रमा जाने के अरे योगदान दिन सक्ने, योगदान पुर्याएका मान्छेहरूको एउटा कमिटी आयोग बनेर त्यसपछि उसले गरेको अध्ययनको आधारमा चाहिँ यसलाई अगाडि बढाएर भोलिका दिनमा चाहिँ विधेयक बनाएर अनिखेरि चाहिँ प्रस्ताव गर्यो भनेदेखि मलाई लाग्छ कतैतिरबाट पनि त्यसमा अब आउला, नआउने होइन, सामान्य जाने त्यसका जाने केही संशोधन परिमार्जनका कुराहरू आउलान्। तर अहिले जसरी यसको चाहिँ चारैतर्फ चौतर्फ विरोध भइरहेको छ त्यस्तो चाहिँ हुँदैन कि भन्ने लाग्छ। विधेयक आएकोमा प्रश्न होइन, तर जसरी ल्याउन खोजियो त्यसमा प्रश्न उठाएको गुठी संस्थानका पूर्व अध्यक्षहरूको तर्क छ। अब एकातिर गुठीको सम्पत्ति अतिक्रमण पर्यो, अर्कोतिर गुठीको सम्पत्ति कौडीको भावमा चाहिँ गर्यो, अर्कोतिर गुठीका सम्पत्तिहरू कति नदेखाएर लोभ भएको राज्य र संस्थानले त्यसलाई आफ्नो स्वामित्वमा ल्याउन सकेन। यही कारणले गर्दाखेरि गुठी समग्र रूपमा भन्नुपर्दा समस्याग्रस्त रूपमा थियो र गुठी ऐन आउनुपर्ने चाहिँ नितान्त यो धेरै ढिलो पनि भइसकेको थियो र गुठी ऐन आउनुपर्ने कुरामा त विवाद रहेन।
अघि नै मैले भने नि, अब यो गुठी ऐन ल्याउँदाखेरिको अवस्थामा समग्र रूपमा यसका सरकारवाला, यसका विज्ञ र इभन समाज जुन एउटा इन्भल्भ छन्, ठुलो समाज, त्यसलाई शुद्ध तपाईँको जानकारी दिएर ठुलो एउटा बृहत छलफल पश्चात हामी कसरी जाँदाखेरि हुन्छ भन्ने कुरामा जे जस्तो अब समस्याहरू छन् त्यसलाई अपिल गर्ने गरेर जानुपर्ने र मैले अघि नै भने अपनत्व अपनाउनु पर्ने र सबैले स्वीकार्य हुने गरेर आउनुपर्ने कुरा, यो अहिलेको चाहिँ आएन, विधेयक आएन। बन्द कोठाको छलफलबाट विधेयक ल्याएर सामन्ती बन्नुभन्दा खुला छलफल र बहस गरेर विधेयक ल्याउनु पर्ने कानुनविदहरू बताउँछन्। बन्द कोठामा कुनै पनि विधेयक बन्न नपाओस् भन्नका लागि पनि अवधारणा पत्र तयार गर्नु पर्यो, अवधारणा पत्रलाई अन्तिम रूप दिनु पर्यो। त्यो अवधारणा पत्र अनुसारको कानुन निर्माणका निमित्त, विधेयक तयार गर्नको निमित्त नेपाल कानुन आयोगलाई त्यो जिम्मेवारी सुम्पिनु पर्यो। कानुन आयोगलाई जिम्मेवारी सुम्पिसकेपछिका अवस्थामा विभिन्न आइएनजिओहरू मार्फत, जसको चाहिँ घुसपैठ मन्त्रालयमा छ, तिनले दिने दबाब, तिनको प्रभावबाट सरकार मुक्त हुन्छ। एकातिर त्यो छ र त्यो भए त्यस्तो किसिमको तरिकाबाट काम गर्यो भने अनि लोकतन्त्रले काम गर्न सक्छ, त्यसमा जनताको सहभागिता हुन्छ। यो गुठी सम्बन्धी विधेयक भनेको सामान्य हुलाक ऐन संशोधन विधेयक जस्तो त होइन नि, यो त्यस्तो त होइन नि। आम जनताको चासो भएको भन्नुको तात्पर्य सार्वजनिक सरकारको विषय हो। यस्तो विषयमा सरकारले कानुन बनाउँदाखेरिका अवस्थामा सरकारले के सोध्नुपर्छ भने, सोध्नु हुँदैन भने हामीसँग 2/3 चाहिँ बहुमत छ संसदमा, हामी जे पनि गर्न सक्छौँ भन्ने कहिले पनि सोध्नुहुन्न। गुठी हाम्रो संस्कार, संस्कृति र परम्परा हो, यसलाई बचाउनु पर्दछ। मोही किसानको अधिकार पनि उत्तिकै महत्त्वपूर्ण विषय हो, तर सोझै मोही किसानको नाम बेचेर विधेयकले माफिया तन्त्र फैलाउन खोज्नु गलत हो। यसलाई रोक्न जरुरी छ। हो दर्शक, विधेयक आवश्यक छ, तर विधेयक लोकतान्त्रिक विधिबाट आउनुपर्छ। शताब्दी पुरुष भनेर सम्मान गरिएका सत्यमोहन जोशी लगायतका संस्कृतिविद अनि सरकारवाला पक्षहरूसँग छलफल नगरी हतार गरेर विधेयक ल्याउनु हुँदैन थियो। नतिजा अहिलेको जस्तै हुन सक्छ। अब पनि फेरि यस्तै गरिएमा अब आशा छ सम्पूर्ण सरकारवालाहरूसँग, पक्षहरूसँग बृहत छलफल र गृहकारबाट विधेयक आउने रहेछ। सरकारले प्रेस विज्ञप्तिको बुदा नम्बर 2 मा भने जस्तै सम्बन्धित सरकारवालाहरूसँग थप परामर्श र छलफल गरेर अघि बढ्नेछ र सबैलाई मान्य हुने विधेयक ल्याउनेछ। फेरि पनि जानकारी गरौँ, यो रिपोर्ट हामीले विधेयक फिर्ता हुनु अगावै तयार पारेका थियौँ दर्शक, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हुन्। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सल्लाह अनि सुझाव र प्रतिक्रियाहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। हाम्रो कार्यालयको टेलिफोन नम्बर 4006536 मा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यदि कुनै पनि बेला मोबाइलमा सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com। त्यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि फलो र लगअन गरेर हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।